सूचना संचार मनोरंजन तथा समाज का संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन रिताको बुबा रिताको दिदी र उहाँको आन्टीसँग गरिएको यो दुःख सुखको कुराकानी हामीले लिएर आएका छौँ। यो एक्सक्लुसिभ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र रिता पाण्डेले न्याय पाउनुपर्छ भन्ने हामी सबैको जोरदार माग छ। एकैछिन हामी उहाँको बाबासँग हामी जोडिन्छौँ। बुवा नमस्ते, हजुरको शुभ नाम भनिदिनु न बुवा। बुवा तिलक पाण्डे, हजुर नगरपालिका 4 भोजपुर है। भोजपुर बुवाले चाहिँ कति बेला चाल पाउनुभयो यो तपाईँको छोरी घटना? 5:30 बजे थाहा पाएँ। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो बुवा त्यति बेला? म घरै थिएँ। भोजपुरै हुनुहुन्थ्यो? घरै थिएँ। घरमै हुनुहुन्थ्यो? कति बेला आइपुग्नु भयो त अनि यता घटनास्थलमा? हजुर कति बेला आइपुग्नु भयो? अहिले 8 बजे आइपुग्यो। अहिले बिहान के थियो रिता र तपाईँको ज्वाइँ रामजी थापा उहाँको सम्बन्ध कस्तो थियो भन्दा अगाडि कस्तो थियो बुवा केही जान्नुहुन्छ? झैझगडा भइरहेको थियो। झैझगडा भइबस्ने है। सर अब हामी चाहिँ रिताको दिदीसँग हामी जोडिन्छौँ। सीता हुनुहुन्छ? नमस्ते। नमस्ते। हजुर कस्तो हुनुहुन्छ? म एकदमै पीडितमा छु। मेरो बहिनीले जसरी पनि ज्यान त उसको गइसकेको होइन, तर पनि जसरी हुन्छ उसको ज्यान हतारी हत्यारा त भइसकि गयो, तर पनि उसको आत्माले होस् अथवा उसले होस् न्याय चाहिँ दिलाउनुपर्छ हामी सबै भएर होइन। हत्यारालाई एकदमै कडाभन्दा कडा सजाय होस् म त्यही भन्न चाहन्छु। र म यो घटना हुनुभन्दा आधी घन्टा अगाडि म मेरै बहिनीसँग थिएँ। आधी घन्टा अगाडि मैले बहिनीसँग राम्ररी बिदा मिलाइवरि बिदा मागिवरि उसको परिवार सबै फ्यामिली राखिवरि हामीले राम्ररी सम्झाइ बुझाइ गरेर उसको घर परिवार सबै अब जे भानी राम्रैसँग मिल्ने घरबार गरेर बसाउने खाने भने जस्तो निर्णयमा आएरै मैले बहिनी पनि छोडेर हिँड्ने बाध्य भएँ होइन। बहिनीले पनि अलिकति ढिपी गरिदिएँ। म मेरो नानीको लागि पनि म अहिले घर छोड्दिनँ, मेरो नानीको भविष्य बिग्रिन्छ यता भनी अब ठिकै छ। मैले त्यसो बहिनीले भनी त मैले जबरजस्ती बहिनीलाई पनि तानेर लान भोलि मलाई पनि त त्यहाँको समाजले देख्छ नि त होइन। माइती पक्ष आयो उसले यसो गर लगो भन्ला भोलि मलाई बा उयो नराम्रो पो हुन्छु कि भन्ने हिसाबमा गएर मैले छोडिदिएँ। त्यही पनि जाउँ भन्दा उसले मानिनँ, त्यही नानीको कारणले उसको ज्यान गयो। अब आफू त्यहाँबाट हामीहरू निस्केको आधी घन्टा भित्रमा अब हामीले फेरि ल ज्यान छैन भनेको वडा अध्यक्ष कि सचिव के हो उहाँको मुखबाट फोन कन्ट्याक्ट भयो, हामीले उहाँको मुखबाट सुन्यौँ। अब बिच जङ्गलमा थियौँ, त्यतिखेर हाम्रो फिर्किने अवस्था थिएन। अब घर पुग्यो नै मेरो घर इटरी खनार हो, घर पुगेर अनि त्यहाँबाट यस्तै सबैजना भेला भएर अब के गर्ने त भन्ने कुरामा हामी उता गए जति सबैजना जुट्यौँ। तराराको भिनाजु हुनुहुन्थ्यो, दाजु हुनुहुन्थ्यो, तराराबाट जानुभएको, बिरानगरबाट ठुलो बुवा जानुभएको थियो, म खनारबाट गएको थिएँ। बुनी काने पोखरी थिएँ, आन्टीको घरमा थिएँ। आन्टीको घरबाट हामीले माथि के अरे के हो काने पोखरीमा गाडीमा भेला भएर त्यहाँनिर जम्मा भएर अनि त्यहाँबाट गयौँ। लगेर जाँदाखेरि अब यिनीहरूको मार्ने प्लान त म त्यहाँ गएर मैले सुने अनुसारले अस्ति नै रहेछ होइन, मिलो मतो त अस्ति नै भएको रहेछ। तर पनि अब हामीले किनकि दुई पक्ष हेऱ्यो त्यहाँनिर गएर, मैले मेरो बहिनीकै पक्ष मात्रै बोलिनँ। अब उसको केटाको पक्ष भनेको मान्छे यत्तिकै थियो, अब हामी त्यहाँनिर गएर बोलेर पार लाग्ने यता त्यता पनि खासै थिएन होइन। अब सबै मेरो बहिनीलाई अब त्यहाँ म हामी हुँदा हुँदै त्यो केटाकी मावाला कि हजुरआमा सिधै भुत्याउन आएकी, भुतल्न आएर यसो गरेर सिधै गए अनि त्यहाँबाट मेरो जेठाजुले भन्नुभयो, दाजुले भिसराज खड्का उसको नाम, उहाँले भन्नुभयो हामी आएका छौँ, तपाईँले अहिले यो समाजमा यसो गर्न मिल्दैन, तपाईँहरूले यसो गर्नुहुन्छ भने एकदमै नराम्रो है भनेर भन्नुभयो। त्यसो भनेपछि अलि मथर भए जस्तो भए अनि पटक पटक त्यो काइली माइजी सासु त झन् वडा अध्यक्ष कि के हो त्यहाँको दिदी वडा अध्यक्ष होला लाग्छमा मिलाउने उहाँसँग आमामा यति पट्टा खेलेको के अरे दुनियाँ दिवाना अरे, पकाएर दिँदाखेरि किन खाँदैन, यस्तो पानी दिँदा किन खाँदिन, अब यही पक्षमा थिए, सबै रिताकै पक्षमा बोलिरहेका थिए, मेरो बहिनीकै पक्षमा एकरो कुरा भइरहेको थियो। अब हामीले त्यहाँनिर माइती पक्षले अब आफ्नो बहिनी पक्ष मात्रै हामीले पनि कुरा गर्ने हो
भन् त अब उनीहरूले नि उनीहरूकै पक्ष कुरा गरेका छन्, हामीले हाम्रै पक्ष कुरा गरेपछि त हामी त झनै नराम्रो हुन्थ्यो। सीता जी तपाईँहरू चाहिँ हिजो छलफलमा पनि बस्नुभयो अरे, तपाईँको बहिनी जयहरूलाई मेलमिलाप गराउन बस्नुभयो अरे, कति दिनसम्म तपाईँहरूको छलफल चल्यो त्यहाँनिर? ए छलफल त चल्यो हाम्रो लगभग 11:30 to 12 त्यतिभित्रमा, अब कति थियो ज्वाइँ हामी हिँडेपछि छुट्टै हिँड्नुभएको, मामाली बटु लिएर आयो हतियारा गर्ने बोजी, अब त के ज्वाइँ भन्नु त्यसलाई, अनि त्यसले त्यस्तो गर्यो, मामाली बटु लिएर आयो, मामाली बटु लिएर आएपछि हामी कुर्दा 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 गऱ्यौँ, अनि हामी यो मिलाउने केसमा कति हामी त्यहाँबाट निस्केर हिँड्दा अब त्यस्तै 12 मिलाउन मिलामतोमा गएको थियौँ होला होइन, त्यतिकै उयो गरौँ न, तर लाग्यो टाइम लाग्यो 4:30 4:45 चाहिँ म बहिनीको घरबाट बहिनीसँग छुटेर हिँडेको हो। मैले हिँड्दाखेरि पनि भनेको किनकि आमा तपाईँको है, छोरो तपाईँको हो, बुहारी तपाईँको हो, नातिनी त तपाईँको हो नि, तपाईँ हाम्रो नाता राम्रो हुन्छ, यिनीहरूको भविष्य उज्जवल होस्, राम्रो सम्झाइ बुझाइ गर्नु है भनेर भनेको। अनि त्यहाँबाट त्यहाँनिर उयो के हुन्छ त्यो मृतकको ठुल्यामा ससुराको छोरा पनि हुन्छ एकजना, के को हुन्छ। सीताजी तपाईँलाई यो घटना हुनुको मुख्य कारण चाहिँ कस्तो लाग्छ, कसको यो त एकदमै षड्यन्त्र हो, यो चाहिँ यो मृत जुन हतियारा गर्यो नि त्यो मान्छेले मात्रै एक्लै गरेको हतियारा होइन, यसमा मिलो महत्त्व एकदमै छ। को छ जस्तो लाग्छ तपाईँलाई? मिले महत्त्व, मिलो महत्त्व आफ्नो आफन्त छ, माइती पक्ष मामाली पक्ष छ, जुन हतियारा गर्नेको मामाली पक्ष एकदमै पोइन्ट पारा यो मान्छेले हतियारा गरेको हो, र आमाको त झन् अब त्यो सोरेयाना हुनै छ नि, के को आधी घन्टामा आधी घन्टा 20-25 मिनटमा हामी पछि आइ नपुगिकन उसले जान्छ घाँस काट्न, त्यति उसले घाँस काट्न गयो, ल यता छोराले बुहारी मारिसक्यो काटिसक्यो त त्यो नातिनी कुन अवस्थामा कहाँ हो, ऊ घाँस काट्न गयो, छोराले हतियारा गरेर त्यो छोरो कहाँ गयो, त्यो बुहारी लडाउँदा त्यहाँ त्यत्रो हतियारा हुँदाखेरि उसले हाई हुई गरेर त्यहाँ छरछिमेकी बोलाउनु त्यस्तो गर्नु पर्थ्यो पर्दैन? सीताजी हामीलाई चाहिँ अघिल्लो अन्तर्वार्तामा चाहिँ रिता कि सासूआमाले रिता मर्नुको मुख्य कारण के हो भन्दाखेरि रिताकै कारणले मरि कि भनेर भन्नुभएको छ, र यसमा कस्तो लाग्छ तपाईँहरूको आफ्नो जस्तै हामीले त्यति बेला सोधेका थियौँ रिता मर्नुको कारण चाहिँ के कारणले मर आमा भनेर सोद्धाखेरि रिता आफ्नै कारणले मरे कि उसकै कारणले मरे कि छिन् भनेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यस्तो त काहीँ पनि हुँदैन, त्यस्तो उसको आफ्नो कारणले आफै चाहिँ मर्ने हुँदैन, काहीँ पनि हुँदैन। दर्शकबिन हामी जोडिन्छौँ रिता कि आन्टीसँग जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम चाहिँ मिना पाण्डे। तपाईँले केसम्म बुझ्नुहुन्छ रिताको हत्या भएको छ, कमल गाउँपालिका वार्ड नम्बर 2 तपाईँको चाहिँ छोरीको हत्या भएको छ, यस विषयमा आफ्नो धारणा राखिदिनुहोस् न। किनभने अस्ति 23 म कान्तिपुरमा ड्युटी गरिरहेको थिएँ होइन, हजुर, अनि ऊ बहिनी आएँ, अनि कहाँ हिँडेको छोरी भनेको, यति आएको काकी भने, अनि त्यस छोरी, अनि खोइ नानी त भनेको, नानी भने अङ्कल के अरे बुवासँग हुनुहुन्छ भने, किन नलिकन आएको त भनेको, होइन काकी म एक्लै आएको भने, अनि एकछिन बसेँ त्यहीँ अब होइन, मलाई पक्कै शङ्का पायो कि यिनीहरू झगडा गरेर आयो भने, अनि किन त्यस्तो के भयो त, अनि ज्वाइँ आइसक्नुभयो त विदेशबाट भनेको, भनेपछि अँ आइसक्नुभयो 10-15 भयो, अनि किन तिमीले यसरी झगडा गर्यो के कारणले भन्दाखेरि, अब आमाले एकदम कुरा लगाउने, अब उनीहरू अब कति कहिलेदेखि हो छुट्टै खानुहुन्थ्यो अरे, अब होइन अब उहाँ हामी गइएन होइन, उनीहरूको घर चाहिँ अब हामी हेर्नु चाहिँ गएको छैनौँ, अब उसँग मात्रै कुरा आएको हो होइन, अनि अब यसरी कुरा लगाउने, अब यस्तो तेरो नानीलाई कुटेर यसरी लास बनाइरहेको थियो त, उहाँ जाँदाखेरि यस्तो उस्तो हस्पिटल मैले राखेर लिएर आएँ नातिनी, तेरो बुढी यस्तो तेरो बुढी यस्तै भनेर मलाई भन्छन्, अनि अब म अब उहाँ त्यस्तो नराम्रो भइसक्यो, मैले कति सहिसकेँ, अब म त घरमा जान त जाँदिनँ, म अब सिधै प्रहरी चौकी जान्छु, अब किनभने त्यो बच्चा अब मैले अब अहिलेसम्म उसले जो यताबाट हिँड्दाखेरि के ढोका छुनेर नानीलाई कति कुटिसकेर आएको थियो अरे, अनि नानीलाई कुटिराखेको थियो अरे, अनि उसले मन थाम्न नसकेर एकछिन बाहिर बसिन अरे, रातभरि पनि सुतिनन् अरे, अनि यहाँ माथि रातमा चाहिँ को माइजो सासुको हुँदो रहेछ, उहाँ गएर आएर भान्जी कहाँ हिँड्नुभएको भन्दाखेरि मलाई यस्तो गरेर भान्जाले भनेर उसको छोरालाई सोध्नु पठाउनु भयो अरे, जा छोरा तैँले म तल दाजुलाई सोधेर चाहिँ के भयो भनेर भन्दाखेरि दाजुले भन्नुभयो त्यो फर्केर नआओस् पनि, आयो भने त्यसलाई म मारिदिन्छु भनेको थियो अरे, अनि त्यस पछाडि कपडाहरू सबै निकालेर उसले चलाउनु चलाइरहेको थियो अरे, अनि दाजु तपाईँले त्यसो किन गर्नुभएको भन्दाखेरि म मेरो लागि यो मरिसक्यो जतिकै भइसक्यो मैले लुगाहरू सबै डढिसकेँ भनेर उसले भन्दाखेरि ऊ फरक फर्केर आएपछि उसको रितालाई त्यस्तो त्यस्तो खबर सुनाएपछि अब उसले सासूले भन्नुभयो ठिकै छ तिमी अब उहाँ तल घर नजाऊ, सिधै अब आफ्नो माइती हुन्छ कहाँ हुन्छ जाऊ पुलिस चौकीमा गएर बुजुर्ग गएर
तिमीले घर फर्केर चाहिँ नजाऊ भनेपछि ऊ सरासरी कति बजे छ भने 5:30-6 बजेतिर जस कानपुर निस्केको थियो ऊ होइन म ड्युटीमा थिएँ होइन अनि त्यसरी अब मेरो ड्युटी छुट्टी भएको थिएन अनि थपक्क अनि एकछिन बिसाएँ एकछिन पानीसानी खानदियो अरे अनि बसेर सँगै घर झरेँ अरे हिरिताको यस्तो हत्याउनुमा चाहिँ कसको दोषी अथवा कसको कारणले मर्यो जस्तो लाग्छ तपाईँलाई अब मरि त कसको लाग्यो भन्नु र अब कसको कारणले चाहिँ ऊ मारियो अब मेन त कुरो त अब घर आफ्नो लोग्ने नै हो लोग्ने नै कतिले नभएपछि त अरूलाई किन दोष दिनु अब उसले लोग्नेलाई अब अरूले कुरा सुनायो भने जे सुनाए पनि उसले अब उल्टो अर्थ लगाएर त्यसले त्यस्तो गर्छ भने त लोग्ने नै गर्थ्यो भन्छ लोग्नेले चाहिँ आफ्नो आमाको चाहिँ कुरा सुन्ने र श्रीमतीलाई पिट्ने पनि लिएर आएको थियो क्या उसले किनभने हामीले प्रत्यक्ष देखेको छ ना निल लिएर यत्रो निल लिएर आउँदाखेरि तँलाई केले कुट्यो भन्दाखेरि मलाई लात्ते लात्ते यसरी यहाँ हानेको भनेर यत्रो निल पनि बोकेर लिएर आएको थियो रिताको विषयमा थोरै भनिदिनु रिताको चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँको बानी व्यवहार हुन्छ बानी व्यवहार अब आजसम्म हामी चाहिँ यस्तो गरेर ठाउँ न तैँले ऊ कसैसँग बोल्ने पनि थिएन ऊ भनेको धेरै पीडित मान्छे हो अब भन्नु अहिलेको जमानामा भने यत्रो राम्रो अब लगाएर राम्रो राम्रो खाएर हिँडेर मुसमसी हिँड्ने समयमा पनि उसले सिर्फ अहिले माग्ने लगाएर त्यतिकै लुगा लगाएर नानीले लगाएर अस्ति हाम्रो सासु खोज्दा पनि आएको थियो त्यस्तो नराम्रोसम्म आफ्नो शरीरलाई उयो गरेर आएको थियो भने उसलाई कस्तो भयो होला रिताको श्रीमानको चाहिँ तपाईँहरूले के जान्नुहुन्छ के बुझ्नुहुन्छ उहाँहरूले चाहिँ अब मलाई श्रीमान चाहिँ देखाउनु ल्याउनु भयो ल्याएको थिएन होइन अब छोरीहरू मात्रै आउने भेट्ने अब होइन आफ्नो अब आफ्नो घर हजुरआमा घर भन्ने अब दसैँ दस श्रीमान त आउने हुन्थ्यो अब सोद्धाखेरि ज्वाइँ कहाँ हुनुहुन्छ भन्दाखेरि विदेश हुनुहुन्छ अब आउनुहुन्छ होला भन्ने कुराहरू चाहिँ हुन्थ्यो अब त देखादेख चाहिँ भएको छैन उहाँले विदेशबाट आएको कति समय पछाडि चाहिँ रिताको हत्या गर्नुभयो त्यसरी उसले भन्दैछ नभए 15-20 दिन चाहिँ भयो उहाँ आएको भनेर चाहिँ अब 2-4 दिन चाहिँ राम्रै भयो अरे उनीहरूसँग अनि मैले भनेको तिमीहरू के आउने बित्तिकै झगडा गऱ्यौ त भन्दाखेरि होइन एक दिनसम्म झगडा भयो के भएन त्यस पछाडि फेरि अनि उहाँले अब हरेक थोक भन्ने के गर्ने कसो गर्ने त्यसैमै भइरहेको छ अहिले नेपालमा चाहिँ महिला हत्या हिंसा चाहिँ अत्यन्तै धेरै चाहिँ बढिरहेको छ होइन धेरै ठाउँमा महिलाको हत्या भएको छ महिला हिंसा भएको छ नेपालमा यस विषयमा आफ्नो धारणा राखिदिनुहोस् न अब के भन्नु र अब यस्तो पनि अरू कसैले पनि नगर्नु अब अर्काको कुरा गर्नुभन्दा पनि आफ्नो बुढी कस्तो छ आफ्नो आमा कस्तो छ कुन ठाउँमा राख्नुपर्छ भनेर आफूले पनि बुझ्नुपर्ने कुरा हो होइन अब यस्तो अब अरू घटनाहरू नहोस् अब अरूसँग नदोहोरियोस् म त्यही भन्न चाहन्छु बुढाहरूमा हुनुहुन्थ्यो छोरीहरू पनि यहाँ हुनुहुन्थ्यो उहाँहरू त आफ्नो मान्छेहरू कोही हुनुहुन्थ्यो होइन अब उहाँ बुढोस्कालमा भएको मामा बाबालाई के चाहिँ थाहा हुन्छ अब दिदी भन्ने चाहिँ दिदी चाहिँ एकदम यहीँ अब नजिकै हुनुहुन्थ्यो थाहा पाएँ मैले खाएर पाँचतिर थाहा पाउँदाखेरि अब तपाईँको अब ज्यान छैन काटेर मारो भनेपछि म अब आदेशमा तल झरेँ गाडीमा चढेर आएँ अब आउँदाखेरि अब तपाईँको अलिअलि अब लास्ट पनि देख्न पाएको छैन अब यो बारम्बार अब तँलाई मारेर फ्याँकिन्छु तेरो माइतीको लेखे दिएको छ भनेर तँ हिँडिहाल्थ्यो यो घरबाट निक्लेर गइहाल भनेर भन्नु त्यो अधिकार छैन बुवा तपाईँको छोरी चाहिँ रिता कुन छोरी हुनुहुन्थ्यो कान्छी छोरी है अनि त्यस पश्चात घरबाट निस्केर जा तँलाई मार्छु काट्छु तेरो अधिकार केही छैन भनेर रितालाई त्यतिसम्म भन्दाखेरि तपाईँहरूलाई माइतीहरूलाई उजुरी गर्नु भएन खबरदारी गर्नु भएन कहीँ कतै प्रहरी चौकी पनि हुन्छ नि गरिन यसले अस्ति धेरै सहयोग रहेछ नि तपाईँको हिजो मर्ने रहेछ अघिल्लो दिन बेलुका 2 बजे राति अङ्कललाई फोन गरियो अरे अब म अब घर जान पनि चाहेको थिएन छु रोडमा छु छोरी दिएन अब म रोडमा हिँड्दैछु भनेर अब मोबाइल खोजेर छैन भनेर मलाई कुटेर अब कुटेर झनै मारो न्याकेर म भागिरहेछु भनेर अङ्कललाई भनियो अरे अब हिजो अस्ति बेलुका त्यसो भनेर हिजो चाहिँ अब तपाईँको अब अस्ति बसिनँ यो अस्ति बसिनँ गाने पोखरी जला गएर बसी अनि हिजो तपाईँको अब हिजो काटियो त्यस्तो हुन्थ्यो भने थाहा भएको भए त हामीले यसरी छोरीलाई म पनि पठाउने थिएनौँ किनभने उनीहरूसँग अब बुझ्छन् होला होइन मिल्न सकिन्छ होला कसरी मिल्ने किन हुँदा हुँदाको सानो बच्चासँग आमा बाबाबाट अलग गराउनु भनेर मात्रै हामीले अब मिल्ने मतलबको लागि मात्रै पठाएको थियौँ अब यस्तो हुन्थ्यो भने त हामी फर्केरै पठाउने पनि थिएनौँ होला यस्तो हुन्छ भने जानेको पनि थिएन बुढाबुढीको झगडा हुन थालेपछि उनीहरूको नराम्रो हुन थालेपछि हामीसँग कन्ट्याक्टमा नरहने ज्वाइँ त एकदमै पहिलेदेखि नै नरहने ज्वाइँ नरहेपछि बुइनीलाई पनि हामीसँग कन्ट्याक्टमा रहन नदिने हामीले कन्ट्याक्ट गऱ्यो भने रिसाउने बुइनीलाई बुइनीबाट मोबाइल खोज्ने उसैले लाने अनि बुइनीलाई त्यत्तिकै एकता पार्ने अनि कुट्ने पिट्ने धम्काउने भरिसकिसके मारो नै मारेरै छोडो उसले चाहिँ उसको मन लाग्दी चाहिँ गरेको हो तर यसलाई कडाभन्दा कडाई नै सजाय हुनुपर्छ यसको त एकजना मात्रै होइन कतिजना नै जन्म कैद जेल परेर जाउँ मेरो भनाइ के भन्नु चाहनुहुन्छ तपाईँ
अब हत्या तो के भन्नुहुन्छ तपाईहरुले अब गर्न सक्नुहुन्छ अब हामीले भनेर पनि हुने वाला के छैन होला अब वर्षक अब जसरी यो गर्न सक्नु हुन्छ तपाईहरु त्यसरी नै गरिदिनु होला अब अनि किन झगडा भइबस्थ्यो त्यसो गरे कि होला हैन मलाई रिस उठिरहन्छ नि रिस उठिरहन्छ आफै भने आफैसँग म गाली गर्दै गर्न जान्दिन यो बाछालाई अब दिनपरि गर्नुपर्ने अब उता उति ठेलेर गर्ने नि ए अ यो बाछु पनि मामाले लिएको सानो यो बाछु मैले क्षेत्र गरेर खसी पालेको थियो ए अ क्षेत्र गरेर खसी पालेको थियो काटेर अनि लाएर अनि यो जन्म भएको बाछु ए कतिमा ल्याउनु भएको काटेछ मामी यसै साकार गर्ने भनेर हैन अ यो तपाईले स्याहार्दै हुनुहुन्थ्यो अनि म स्याहार्दै थिए अब मलाई माया लाग्छ नि त आफूले स्याहारेको अब शकुन्तली गर्न पर्यो लोक हुन्छ अनि यहाँ चाहिँ आउन दिन्न थिए बुहारीले रिताले अनि आउँछ भन्थे बार बारेकी थिए ए अब भएको कुरो म भन्दैछु बाना बनाएर भनेको पनि होइन भएको कुरो म झाँक्न पनि जान्दिनँ छल्न पनि जान्दिनँ लौरा चौरा म बढाउन पनि जान्दिनँ अनि तपाईहरुको झगडा भएपछि रिताले त्यसो गर्न थाले गाउँघरका छिमेकीले छ छिमेकीले भत्काएको यहाँ बार भत्काइदिए बार भत्काइदिए यहाँ थुपारे अनि यहाँ थुपारले गर्छ हाँसेर आउँदा अब मलाई गोबर सोर सोर्दाखेरि छुपिन्छ भनेर यहाँ थुपारेको थियो अनि रिताले दाउरा उता कता लगेर राखेँ ठुल्ठुलो घोच लगेर उमा राखेको छ तपाईँले नि त आफ्नो बुहारीलाई पुरै पेल्नुहुन्थ्यो होला नि त आमा कि नपेल्नु पाहाडमा त त्यति गाली गर्नुहुन्थ्यो होला पेल्नुहुन्थ्यो होला गाली गरिन छोरो नहुँदाखेरि तपाईँले पनि बुहारीलाई उ गर्नुहुन्थ्यो तपाईँले नाटो देखाउनुहुन्थ्यो होला नि त बुहारीलाई किन देखाउनु किन देखाउनु त्यस्तो गर्नुभएन आमा भन्छ आफै रिसाउँथे भन्दैन पनि सोध्दैन थिएँ पनि अब यस्तै छ त अब आफूले बढी काट्नु नै सक्नुहुँदैन भन्थ्यो आफ्नो केही गाली गर्थ्यो गरेन मैले गरेँ भन्दैन थिएँ घाँस काटेँ अब उता आउँदा अनि छिटो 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 भनेर भन्नुहुँदैछ सरहरू के भयो के भयो के भयो भन्दाखेरि केही भएको छैन आमा केही भएको छैन यता आउने यता आउने भनेर भन्नुभयो सरहरूले घटना चाहिँ कहाँ घटेको रहेछ छोराले भनिदिनु त हाम्रो दर्शकहरूलाई अब घटना कहाँ घर अब म यहाँ पस्दैन थिएँ जाँदैन थिएँ अब बढीको कोठामा अब किन पस्ने अब बढीभित्रै छ होला छोरो पनि छैन कता गयो होला भनेर भने भरे किन हुन्थ्यो भरे त त्यस्तो घटना भइसकेको रहेछ सरहरू आएपछि मलाई थाहा भयो त्यो घटना मैले कसरी के भयो कसो भयो मेरो हातपात पनि भएको छैन त अनि बुहारीको त्यो घटना हुँदा चाहिँ बुहारीको त्यो चाहिँ कहाँ थियो शरीर चाहिँ कहाँ रहेछ कहाँ रहेछ शरीर अब कहाँ कुन कोठामा थिएछ सरहरूले पस्नु दिनु जानु भएन पस्नु हुँदैन जानु हुँदैन भन्नुभयो तिमीले त आउनु घाँस हाल्नु जानु दिनु भएन घाँस हालिदिनु त्यो दिन भोलिपल्ट बिहान आएर हालेँ अघि दिन काटेको घाँस अनि त्यहाँ त्यो अब कस्तो भएको थियो के भएको थियो मैले हेरिनँ सरहरू आएपछि मैले हेरिनँ अघि गर्नु त पस्नु अब किन पस्नु अनि यहाँ कुखुरो रहेछ नि आमा यहाँभित्रको कुखुरो चाहिँ कसको आमा ए बुहारीले पालेकी रिताले पालेकी चल्ला छ यहाँ ए सबै मरे यो चाहिँ खोल्नुहुन्न तपाईँहरूले बाहिर खेदाउनुहुन्न होइन खेदाउने खेदाउने अब एकछिन चरायो एकछिन चरायो अनि झार भएको ठाउँमा छोपो चराहरूले ए खाइदिन्छ भनेर थुन्नु भएको ए यो कल धारा चाहिँ तपाईँहरूको आमा कल चाहिँ तपाईँको एकपल्ट बिग्रियो अनि बनाउनु भयो ए अँ कल बनाउने मान्छे चाहेर नै पैसा पनि लगाउँदैन लाज हुँदैन मैले बनाएको कलको पानी खान्छु मेरो म खानु न भन्थे त्यसो भन्थे यहाँ बसेर थुकेको थुकै त्यसलाई धरेर गर्थ्यो तुरुरु पार्छ मेरो म तुरुरु पारेर खाने भन्थे म जति भए भातको घाँस खाएँ त्यति टोइलेटको किरा भएको किरा भात खान्छु भने तपाईँ पनि त अनि अलिअलि बुहारीलाई गाली गर्नुहुन्थ्यो किन गर्थेँ म किन गर्थेँ म किन शब्द म लाटी म पार हुँदै मान्छेले सोध्ने त हुन्छ मान्छेलाई सोध्नु म लाटी सासु भएर त उसले थाहा पाउनु टेकेर नानी बाबु यस्तो भएको त्यस्तो भन्दा भन्दै नानी बाबु भन्दा भन्दै मलाई थाहा पाउनु अब त्यस्तै छ भने भन्थे त्यसमा म लडाइँ गर्दैन थिएँ अरू के छ यो अलिअलि देखेको धान चाहिँ तपाईँहरूको हो अनि यति धानले खान पुग्छ आमाहरूलाई आमा खाना नानामा लाग्छ बाबु किन पुग्थ्यो किन पुग्थ्यो किन पुग्थ्यो पुग्दैन छोरा भित्र चाहिँ गरेको घटना चाहिँ यहीँ घट्योभित्र यहीँभित्रै घटेको छ अब यहीँभित्रै घटेको रहेछ यहीँभित्र घट्यो घटना अब म कसरी भयो के भयो
मलाई थाहा भएन। माइती पक्षले भनेका छन् नि यो घटना चाहिँ एक्लै गरेन नि, ती ज्वाइँले मात्रै गरेन, अरूले नि सघाए भनेर छन् नि, कस्तो लाग्छ? होइन होइन होइन, उनीहरूले त्यस्तो सोचेका मात्रै, अब छिमेकीहरूलाई अब चाहिँ चुइँ झाइँ झुइँ कराउनु पर्ने चिच्याउनु पर्ने नि, थाहै भएन न छिमेकीहरूलाई, थाहा भएन। छोरो चाहिँ कता गएछ त घटना घटिसकेपछि, कता गएछ के जान्नु? कता गयो मलाई थाहा भएन, मलाई थाहा भएन, म घाँस काट्नु गएको थिएँ, अब धानबारीभित्र अब सासु पनि हात हात छ यो घटना घटनामा, सासुको ठुलो हात छ भनेर मैले बुहारीलाई छोएको छुइनँ, यतिखेर भइरहेछ यतिखेर भइरहेछ सूर्यलाई थाहा छ, मैले ढाँटेको छुइनँ। अनि तपाईँले कुरो कुरो लाउनु भयो, तपाईँले कुरो किचिन पनि कुरो लाएर चाहिँ यस्तो घटना भयो भनेर भनेका छन्? घाँस काट्न मेरो ठाउँ यो हजुर, ए आमा चाहिँ यतैतिर घाँस काट्नुहुन्छ? आफ्नो अब आफ्नो खेती छैन, अब अर्काकोमा गयो, खेतबारीमा गयो, घाँस काटेर ल्याउनुहुन्छ? मैले छिचाएको त्यो चगाउनु पकाउनु भनेर भनेका छन् अरे, त्यो पहिला मैले अपराध बोलेका हुन् उनीहरूले, अनि मेरो माइतीलाई पनि लाएको छन्, मलाई पनि लाएको छन्, छैन त्यस्तो चाहिँ छैन, भनौँ जे भनौँ भगवान्लाई थाहा छ। अब आमा आमा के लाग्छ? परिमाथि परिमाथि मैले हात लाएको छुइनँ। हाम्रो देश नेपालमा सासु बुहारीको झगडाले गर्दाखेरि यसरी घटना हुँदो रहेछ, ठुल्ठुलो घटना हुँदो रहेछ भन्ने त तपाईँकै घरबाट उदाहरण बनेको छ होइन आमा? कस्तो तपाईँले महसुस गर्नुभएको छ यो विषयमा? अब यो विषयमा अब के गर्नु, झगडा त भइरहेको थियो, अब यस्तो भयो त व्यवसायमा, अब यस्तो भयो के भयो कसरी भयो, छोरा पहिला तपाईँको छोरा अलिकति झगडालु थियो? होइन झगडी थिएन, झगडी थिएन, झगडी थिएन, अब त श्रीमतीलाई पनि एकछिन करा जस्तो गर्छ, अनि टोपु सम्झाउन त कति हो कति हो, सम्झाउन कति हो, त्यो ढुङ्गो बोल्छ त्यो मान्छे। छोरोले पनि त नाठी खेलाउँथ्यो होला नि त बाहिर? होइन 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 होइन, त्यस्तो जहाँ रक्सी खाने छटै फटै गर्ने केही छैन हो, हाम्रो तिनै भाइ छोराहरू इमान्दार, यी गाउँ छिमेकीलाई पनि थाहा छ, राम्रो राम्रै हुन्थ्यो छोरा, राम्रै हुन्थ्यो राम्रो, त्यस्तो जहाँ रक्सी खाने छटै खाने चुर घुरी खाने त्यही केही पनि थिएन। अरू के जान्नुहुन्छ आमा घटनाको बारेमा? आमा के जान्नुहुन्छ अरू सुनाइदिनु हाम्रो दर्शकहरूलाई, के जान्नुहुन्छ घटनाको बारेमा? मैले केही जानिनँ सर, मैले केही जानिनँ, त्यो घटना हुने बेलामा मैले जानिनँ देखिनँ, अब म घाँस काट्न गएको मान्छे कसरी यस्तो हुन्छ मलाई? यो चाहिँ आमा यो घरको दैलो छ नि आमा, यो दैलो चाहिँ यस्तै हो, दैलो हो आमा, यो दैलो यस्तै हो, यस्तै हो, यस्तै हो, मान्छे हेर्न आइरहन्छन्, अनि भत्काउँछन्, हेर्छन्, छोइन, अब यो सामान अलिअलि भएको सामान पनि अब छैन थाङ्न के के छ यहाँभित्र सामान चाहिँ बुहारीको पनि होला नि है आमा? खोइ अब के के थियो के छैन अब हेरेको पनि छैन, यसो उसो अब लिपलाप चाहिँ गरेँ मैले, कसले गर्ने कसले गर्ने, ठुली बरी माइली बरी पनि अब मैले चाकर गरेँ, अब ठुली बरीको चाहिँ गएको थिएँ, ऊ हँसे छैन हँसे छैन भने छोराले हँसे झिकेर त्यहाँ फ्याँकिदियो, म हँसे टिपेर गई गएँ, गाई रानी राखेको थियो, घाँस काट्न गई गएँ, म घाँस काटेर आउँदा त अब मलाई के थाहा, अब सधैँभरि बुहारीभित्रै बसिराख्ने छोरो कता गयो भने, अनि के भयो भन्दा हुँदै, अनि गाईलाई घाँस हाल्नु होला भन्दा भन्दा हतार हतार गर्दा गर्दै सरहरूलाई देखेँ, केही भएको छैन आमा भन्नुभयो, मलाई त के भयो के भयो, नातिनी पनि छैन, छोरा पनि छैन, बुहारी पनि छैन, म त्यतिकै आएर यहाँ गाउने पट्टा खेल्न थालेँ, चिच्याउनु थालेँ, चिच्याउनु थालेपछि अनि सबैजना आमा त्यो दिन चाहिँ तपाईँहरूको के सामान्य झगडा कि अगाडिबाट झगडा भइरहेको थियो, दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न, झगडा पनि भइरहेको थियो? झगडा अब त्यति त्यति झगडा, छोरा आएपछि त्यति झगडा पनि भएन, अब त्यति अब साधारण नै थियो, साधारण नै थियो, उतैपट्टि बस्यो उतैपट्टि खाएँ, अब साधारण नै थियो, खोइ के भयो के तपाईँहरू मिल्नुहुन्न थियो, सासु बुहारी चाहिँ मिल्नुहुन्न थियो? सासु बुहारी त मिलेको थिएन, अब त्यस्तै नभए बुहारीले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो त्यति बेला? त्योभन्दा अगाडि त्यति निन्दा धन्दा नगरिकन हिँड्ने म, हजुर रिस नबोक्यो इफ नबोक्यो नै हिँड्थे, अब त्यो छोरा आएपछि पनि राम्रै थियो, दुई चार दिन त राम्रै भएको थियो, राम्रै होला जस्तो अब हुन्छ होला, छोरा आएपछि त राम्रै होला जस्तो लागेको थियो, झन्थ्यो जस्तो। तपाईँहरूको मनमुटाप भएर झगडा भयो अनि त्यस पश्चात छोरा आयो, छोरा आएको चाहिँ 15 दिन पछाडि चाहिँ छोराले त्यस्तो घटना घटायो भन्ने समाचारले सबैको मन रोएको छ, आमाले छोरालाई केही कुरा सुनाइदिनु भएर पो झगडा भयो? सुनाइन मैले, केही सुनाइनँ बाबु, मेरो छोरा जस्तो तपाईँहरू सर हुनुहुन्छ, हजुर मैले सुनाइनँ, छोरो बल्ल बल्ल आएको छ,
टेन्सन पार्नु भनेर जे जस्तो भए पनि अब उसको श्रीमानको आनी बानी थियो कि थाहा थियो होला. मैले छोरालाई मैले सुनेन छोरोको मन किन दुखाउनु भनेर मैले कति आमाले चाहिँ बुहारी सासू तपाईँहरू झगडा गर्नुभएको अघिल्लो समयमा झगडा गर्नुभएको अनि त्यो झगडाको कुरा चाहिँ आउँदा चाहिँ तपाईँले सुनाउनु भयो र सुनाए पछाडि चाहिँ ठुलो झगडाको रूप लियो भन्ने चाहिँ धेरै हाम्रो दर्शकहरूको अनुमान छ. मैले सुनाइन अशब्द मैले बुहारीले यसो भने त्यसो भने मैले छोरालाई किन टेन्सन बनाउनु. अब बुहारी जहिले पनि के जाति भनिराख्नु के भन्थिन् माथिल्लोपट्टि गएर बुहारीले चाहिँ के भन्नु. खुकुरी चाहिँ मैले राखेको थिएँ लुकाएरै राखेको थियो अनि छोराले अब के काटकुट गर्दाखेरि यो डुर बनाउँदै निकालेर थियो अनि त्यही झनाइराखेको थियो. अब यस्तो हुन्छ भने के थाहा ए खुकुरी चाहिँ अनि भोलिपल्ट सरहरू आइवरी जाँदा खुकुरी खाटामा खुकुरी चाहिँ खाटमा थियो होइन दाँत चाहिँ. बुहारीको हत्या हुनुको मुख्य कारण चाहिँ आमालाई कस्तो के लाग्छ आमा. खोइ हत्या हुनको कारण अब खोइ के भयो राम्रै थियो त म घाँस खान जाँदा. त्यो दिन चाहिँ दिउँसोभरि तपाईँहरूको चाहिँ छलफल बसेको अरे. तपाईँको छोरा रामजी थापा जेठो छोरा है आमा. जेठो छोरा र जेठो बुहारीको चाहिँ घर झगडा मिलाउनको लागि रिताको माइतीहरू पनि आउनुभएको रहेछ है आमा. त्यो दिन चाहिँ को आउनुभएको थियो उताबाट के जान्नुहुन्छ तपाईँले को आउनुभएको थियो. के गाली पनि गर्नुभयो उहाँहरूले तपाईँहरूलाई. अनि उहाँहरूले चाहिँ मिलाएरै घर झगडा मिलाएर जानुभएको थियो. नानी नातिनी पनि तपाईँको छोरा पनि तपाईँकै हो बुहारी पनि तपाईँको राम्रो गरेर खानु. दिदी नमस्ते. नमस्ते हजुर. कसको नाम चाहिँ. मेरो नाम तेज कुमारी लामा छ. दिदीले कति बेला चाल पाउनुभयो कि हिजो रामजी थापाले आफ्नो श्रीमतीलाई चाहिँ विपक्ष तरिकाले हत्या गरेको घटना कति बेला चाल पाउनुभयो. होइन म चाहिँ घाँस काट्न गएको थिएँ कि अब त मिलाइसकेँ 4 बजीतिर सबैजना घर जानुभयो अनि मिलिसकेर गइसकेपछि म पनि घाँस काट्नु भयो. यता घाँस काट्नु त कोही हल्ला सल्ला केही सुनिनँ मैले. अब बोलेको पनि सुनिनँ केही सुने थाहै भएर नि हामी त अब चुप लाग्यो होला मिल्यो होला भन्ने भयो मलाई पनि. अनि घाँस काटेर म चाहिँ उतातिर बाटोतिर खोले खोल्नु पऱ्यो गाईले भनेर गएको थिएँ. जाँदाखेरि खोले रात पनि परिहाल्यो के अरे अलिक नदेखिने भयो क्या. अब भएको थिएन अब आउँछु रात परेर भोलि जान्छु भनेर आउँदै थिएँ. आउँदा आउँदा पनि त्यही वडा अध्यक्षले पो भन्नुभयो क्या ए दिदी मान्छे काट्यो अरे त्यहाँ रामजीले भने. होइन के भन्नुहुन्छ हौ तपाईँहरूले भने मैले उहाँहरू त पुलिसहरू त आइपुगेँ भन्नुभयो. अनि त्यसो भन्दाखेरि अनि म आएँ कुद्दै आएपछि यहाँ यसो हेर्दै हुँदो रहेछ पुलिसहरू सरहरू हेर्दै हुँदो रहेछ. अनि त्यहाँ यो बहिनीहरूलाई पनि भने मैले ए माइली शान्तिहरू त्यहाँनिर मान्छे काटेछ र रामजीले भनेर आन्टी भने उनीहरू कुद्दै कुद्दै आयो. अनि आएर हामीले चाहिँ हेऱ्यौँ. त्यहाँ दिदी पनि भर्खर घाँस काटेर आइपुग्नु भएको रहेछ. आउनु भएको थियो हामी यहाँ चाहिँ आएर बस्नु भने के भयो बहिनी के भयो भन्नु भने सरहरूले भनौँ नभन्नु भन्नु केही भएको छैन भनौँ हामीले अनि सोधपुछ गर्नुभयो. अनि मलाई चाहिँ अनि हामीलाई हेर्न आउनु भन्नुभयो सरहरूले. अनि मलाई चाहिँ डर लाग्यो बहिनी हेर्नु म चाहिँ. अनि बहिनी दुईजना जानुभयो चोट त थिएन यहीँ मात्रै छिन्न आँटेको थियो. अनि कति काटेको छ भन्दाखेरि अलिकति मात्रै छ छिन्न आँटेको छ भन्नुभयो उहाँहरूले. मान्छे घटनास्थलमै चाहिँ रिता पाण्डेको चाहिँ त्यति बेलै मृत्यु भइसकेको छ. म चाहिँ अनि डर लाग्यो हेर्नु जाने के आउनु भन्नुभयो कि गुवा यहाँ जाँदाखेरि भने फेरि अनि नठहराउनु है भन्नुभयो क्या. अनि मलाई डर लाग्छ डर लागेर म आत्तिएछ त्यसो म जान्न है तपाईँ दुईजना जान्न भने दिदी. रिताको चाहिँ कस्तो हुनुहुन्थ्यो समाजमा सबैभन्दा पहिला कस्तो हुन्थ्यो के बुझ्नुहुन्छ रिताको बारेमा कतिको मिलनसार. अब उनीहरू त्यही त हो नि झगडा गरिरहने सासूबुहारी झगडा गरिरहन्थे. अब समाजले पनि भन्नु त अब एक थप सबैजनाले भनिन्थ्यो यसरी नगर सासूले नकुट नबाज मिल खाओ भन्थ्यौँ हामी त. त्यसो भन्थ्यौँ. त्यसो भन्दाखेरि अब आएर गाउँ छेउमा त आउनु पऱ्यो केही भयो त आएर त हेर्नु त पऱ्यो नि त होइन हल्ला भएपछि के भएछ त भन्नु पऱ्यो आउँदाखेरि. अनि हुन त बोल्दैन थियो यहाँ कोहीसँग त बोल्दैन थियो त्यति साह्रो ए गाउँ चाहिँ कसैसँग. रामजी चाहिँ कस्तो थियो उहाँको. रामजी त भर्खरै विदेशबाट आउनुभएको हामी त त्यति आनी बानी थाहा छैन होइन. जाँदाखेरि चाहिँ खानुहुन्न थियो पहिला पनि हामीहरू भर्खरै आए पनि नयाँ मान्छे हो धेरै पुरानो भएको छौँ हामी आएको पनि. अनि हिजो नै तपाईँहरूको यो समाजमा छलफल पनि भयो मिलाप पनि गराइदियो समाजले होइन. अनि हिजै यस्तो एक्सिडेन्ट भयो भन्ने चाहिँ खबरले अहिले विश्वमा रहेको नेपालीहरूको मन रोएको छ है. रोएको छ नि अब त्यस्तो अब नानी यत्रो छ. अनि के चाल पाउनुहुन्छ अरू तपाईँले यो घटनाको बारे थोरै कुरा. मलाई त केही थाहा छैन. तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ. छिमेकी हो मलाई केही थाहा छैन. रिता र सासु बुहारीको चाहिँ सम्बन्ध कस्तो थियो. होइन पहिला पहिला त राम्रै थियो त्यहाँदेखि 81 पछि खोइ के भएर झगडा हुन थाल्यो. पहिला त राम्रै थियो नानीहरू हेर्नुहुन्थ्यो बोक्नुहुन्थ्यो
बुवा नमस्ते नमस्ते हजुरको शुभ नाम चाहिँ बुवा मेरो याम बाजु म हो तपाई चाहिँ छिमेकी हुनुहुन्छ यहाँ रामजी थापाको हजुर तपाईले चाहिँ घटना कति बेला चाल पाउनुभयो बुवाले चाहिँ म चाहिँ विशेषमा चाहिँ म सुगो 10 बजेतिर सुगो चार खोज्नु गएँ हजुर अनि 2 बजेतिर आउँदाखेरि यहाँ छलफल थियो बसिरहेको थियो उनीहरू अनि के भयो भनेको झगडा उनीहरूको मुद्दा झगडा मिलाउन आएको माइतीहरू लिएर आएछ रिता थापाले भने हजुर अनि उसले त्यसो भनेपछि ए मिलिसक्यो मिलिसक्यो भने हजुर अनि म अनि त्यहाँबाट फेरि भैँसीतिर गइहालेँ त्यहाँ बेलुका आउँछु फेरि घुरेर आउँदा पो ला रामजीले त बुढी काट्यो भन्छ कसरी थाहा पायो भनेको पुलिस आउँदा मात्रै थाहा पायौँ भन्छ केटीहरू भने हजुर त्यसो भन्दाखेरि अनि ए गर्ने गरेछ त कस्तो राँगाको जस्तो बुद्धि भएको भने त्यही भने हजुर दर्शकबिन हामी चाहिँ कमल गाउँपालिकाका उपाध्यक्षज्यू पनि हुनुहुन्छ उहाँसँग हामी जोडिँदैछौँ हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ हजुर धन्यवाद हजुर हजुरको शुभ नाम म बेर्नु शिवाकोटी यहाँनिर चाहिँ रामजी थापाले आफ्नै श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर चाहिँ हिजो दिउँसो 5 बजे पछाडि चाहिँ हत्या गरियो भन्ने खबरले देश विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन रोएको छ तपाईँले के जान्नुहुन्छ यो घटनाको बारेमा स्थानीय सरकारको नाताले आफ्नो धारणा राखिदिनुहोस् न अब यो घटनाको बारेमा म पनि भर्खर मात्रै यहाँ आइपुगेको छु हजुर राति अबेर मात्रै मलाई थाहा भयो हजुर र अब यो जुन घटना घट्यो यो अत्यन्तै दुःखद घटना घट्यो हजुर अब यहाँ यसो सुन्दाखेरि योभन्दा अगाडिदेखि पनि सामान्य झगडाहरू हुने गरेको कुरा मैले सुनेको हो हिजै पनि हिजै दिउँसो पनि हाम्रो यहाँको महिला वडा सदस्यज्यू देवका थापा हुनुहुन्छ उहाँले पनि आएर यो यहाँ समस्या समाधान गर्नका लागि केही छलफल गरेको मिलाएर जानुभएको भन्ने मैले अरू अरू मानिसहरूबाट सुने हो र राति अबेर यो घटना थाहा भयो र अहिले म भर्खर यहाँ आउँदैछु अब यो समग्रमा भन्नुपर्दा यो अत्यन्तै दुःखद घटना हो आखिरी मान्छेको मन नमिले व्यवहार नमिले बसेर छलफल गरेर समस्या समाधान गर्दाखेरि हुन्थ्यो यो खालको घटना घटाउन उपयुक्त हुँदैन थियो र यसको चाहिँ अब अहिले सम्बन्धित मान्छे प्रहरी हिरासतमा पुगिसकेको अवस्था छ निजलाई अब यो अत्यन्तै ठुलो गम्भीर प्रकृतिको घटना भएको हुनाले यस्ता अपराधीहरूलाई सशक्त कारवाही गर्न सकेसम्म बढी कारवाही गर्नका लागि म यो सञ्चार माध्यमबाट चाहिँ नेपाल सरकारलाई सम्बन्धित निकायलाई चाहिँ हार्दिक आग्रह गर्छु हजुर स्थानीय सरकार भएको नाताले जस्तो अहिले नेपालमा महिला हिंसा बढिरहेको छ होइन महिला हत्या हिंसाहरू नेपालमा अत्यन्तै धेरै बढिरहेको छ हजुर त्यो रोक्नको लागि नेपाल सरकारको स्थानीय तहबाट स्थानीय निकायबाट के कस्तो कदम चाल्दा ठिक होला आफ्नो धारणा राखिदिनुहोस् न अब यो महिला हिंसा त नेपालमा अब सदियौँदेखि चलिरहेको छ तर केही समय यता यो चाहिँ लैङ्गिक विभेदको आधारमा चाहिँ मान्छेहरूको बिचमा धेरै समस्या चाहिँ आइरहेको अवस्था छैन तर पनि यदाकदा समस्या आउँछन् तर अब यो प्रकृतिका समस्याहरू आउँदाखेरि सम्बन्धित तहमा यो समस्या पुगिरहेको पनि थिएन कोही गाउँघरमै समस्या भयो अब तुरन्त घटना घट्यो अब यो घटना चाहिँ हाम्रो तहमासम्म पुगिदिएको भए पनि अलिकति छलफल गर्न सकिन्थ्यो होला अब हामीले चाहिँ एकैचोटि घटना घट्दा मात्रै थाहा पायौँ र त्यसमा चाहिँ हामीभन्दा अगाडि वडा तहबाट चाहिँ उहाँहरूले अलिअलि कुरा गरेको कुरा चाहिँ थाहा भयो अब महिला सदस्यज्यू यहीँ आएर बस्नु भएको छ पछाडिपट्टि सुनिराख्नु भएको छ उहाँहरूले हिजो बसेर कति छलफल गर्नुभयो के कुरा गर्नुभयो तर जे होस् अब महिला हिंसा अहिले पनि चलिरहेकै अवस्था छ र महिला हिंसाहरू हामीका न्यायिक समिति अब अहिले गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिको संयोजक पनि भएको हुनाले कतिपय केसहरू हामी कहाँ पनि आउने गर्छन् ती समस्याहरूलाई चाहिँ हामी सकेसम्म ठिक ढङ्गले समाधान गर्ने गर्छौँ अब यो धेरै त सरकारले यो गाउँ बस्तीमा के घटनाहरू घटिराखेका छन् थाहा पाउने स्थिति पनि हुँदैन र कतिपय कुरा सम्बन्धित ठाउँमा पुग्दै पुग्दैनन् अब धेरै घटना चाहिँ यो चाहिँ के भने स्थानीय परम्परागत चाहिँ एउटा सोच विचार र चिन्तनबाट चाहिँ ग्रसित भएर चाहिँ यी खालका घटनाहरू घट्छन् महिलाहरूलाई हेर्ने दृष्टिकोण महिलाहरूसित गरिने व्यवहार महिलाहरूमाथि गरिने दमन यी कुराहरू चाहिँ अहिले पनि ठाउँमा रहेका छन् ती चाहिँ परम्परासित जोडिएका छन् ती चाहिँ आफ्नो चाहिँ के भने चलनको रूपमा जोडिएका छन् र महिलाले यो गर्नु हुँदैन यसो गर्नु हुँदैन श्रीमानसित मुख चलाउनु हुँदैन जस्ता कुराहरू जोडेर पनि यी खालका घटनाहरू चाहिँ घटाउने गरेका छन् स्थानीय सरकारको नाताले अब घटना घटाउने अपराधीलाई कतिसम्म जेल कैद होला त अब यो त स्थानीय तहले
टुङ्गो गर्ने विषय पनि भएन। मैले त अब यो घटनामा आइसकेपछि यो घटना एकदमै जघन्य घटना हो। अब यसलाई चाहिँ जतिसुकै निन्दा गरे पनि जतिसुकै भर्सना गरे पनि यो हुँदैन। त्यसले गर्दाखेरि हामीले स्थानीय तहको स्थानीय सरकारको हैसियतले भन्नुपर्दाखेरि यो प्रकृतिका यो खालका यस्ता खालका चाहिँ घटना घटाउने अपराधीलाई सकेसम्म बढी राज्यले जन्म कैदै चाहिँ को चाहिँ सजाय तोक्नुपर्छ र यस्ता खालका घटना घटाउनेहरूलाई चाहिँ निरुत्साहित पारेर जानुपर्छ भन्ने मलाई लाग्छ।